राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, आइबीटीभी युट्युब च्यानल र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। लमै नगरको प्राथमिकता कोभिड-19 का कारण बेरोजगार भएकालाई रोजगारीका अवसर बढाउने कार्यक्रम। देउखुरी आइसोलेसनमा बसेका सङ्क्रमितलाई प्लास्टिकमा राखेर खाना दिएको गुनासो। लमैमा औद्योगिक ग्राम स्थापनाका लागि डिपिआर तयार। दाङमा बालिका बलात्कार गरेको आरोपमा 3 जना पक्राउ। दाङमा प्रतिबन्ध नेकपा विप्लवका केसी प्रहरी नियन्त्रणमा। र नेपालमा थप 426 जनामा कोरोना सङ्क्रमण। सङ्क्रमितको सङ्ख्या 8274 पुग्यो। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी स्वीकार नगर्ने उद्घोष। लमै नगरपालिकाले आउँदो आर्थिक वर्ष 2077-78 कोरोना भाइरस सङ्क्रमणका कारण रोजगारी गुमाएका तथा बेरोजगार व्यक्तिलाई रोजगारीका अवसर बढाउने कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व बढाउँदै नागरिकको जीवनस्तर सुधार गर्ने कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नीति तथा कार्यक्रममा प्राथमिकताका साथ राखिएको हो। नगर प्रमुख कुलबहादुर केसीले 7औं नगर सभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कोभिड-19 का कारण विदेश तथा स्वदेशमा जागिर गुमाएका तथा बेरोजगार युवालाई व्यावसायिक कृषि तथा पशुपालनमा प्रोत्साहन गर्न युवा स्वरोजगारका कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। कृषि र पशुपालन क्षेत्रमा रोजगारीका अवसर सिर्जना गर्न सकिने भन्दै आउँदो वर्षको धेरै कार्यक्रम कृषि र पशुपालनतर्फ केन्द्रित गरिएको छ। कम समयमा तयार हुने र बढी आम्दानी दिने खालका खेती मार्फत विपन्न वर्ग र महिलाहरूको आय स्तर वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर प्रमुख केसीले भने 1 वडा 1 पशुपालन स्रोत केन्द्र स्थापना गर्ने नीति लिइनेछ। यसैगरी कोरोना रोकथाम नियन्त्रण प्रतिकार्य र उपचारलाई प्रभावकारी बनाउने योजनालाई प्राथमिकतामा राखेको छ। वार्षिक नीति तथा कार्यक्रममा कोरोना भाइरसको सङ्क्रमण रोकथाम नियन्त्रण प्रतिकार्य र उपचारलाई प्रभावकारी बनाउने, क्वारेन्टाइन व्यवस्थापन गर्ने र आधारभूत आवश्यकता वस्तुको सहज आपूर्ति व्यवस्था मिलाउने विषयलाई प्राथमिकतामा राखिएको हो। नगरसभाको सहजीकरण प्रमुख प्रशासकीय अधिकृत टोभेन्द्र केसीले गरेका थिए। नगर स्वास्थ्य चौकीमा एमबीबीएस डाक्टर। वार्षिक नीति तथा कार्यक्रममा आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच अभिवृद्धि गर्न नगरभित्र सञ्चालन भएका स्वास्थ्य चौकीमा क्रमशः कम्तीमा 1 जना एमबीबीएस डाक्टरबाट स्वास्थ्य सेवा प्रदान गरिने उल्लेख छ। लमै अस्पताललाई थप सेवामुखी स्रोत साधन युक्त दक्ष चिकित्सक र स्वास्थ्य सामग्रीको व्यवस्था गरी माइनर अपरेसन सेवा सुरुवात गरिने, आकस्मिक स्वास्थ्य सेवा, प्रयोगशाला सेवा, सुरक्षित मातृत्व तथा नवशिशु स्वास्थ्य सेवा, बहिरङ्ग र अन्तरङ्ग सेवालाई थप गुणस्तरीय बनाइने उल्लेख गरिएको छ। लमैमा सर्वदंश उपचार केन्द्र सेवा सञ्चालनका लागि सङ्घीय सरकार तथा प्रदेश सरकारको सहकार्यमा पर्याप्त औषधि उपकरण तथा जनशक्तिको व्यवस्था गरिने, प्रदेश सरकारको सहयोगमा लमैमा निर्माण हुन लागेको ट्रमा सेन्टरको भवन निर्माणका लागि आवश्यक सहजीकरण र समन्वय गरिने नीति लिइएको छ। आमासँग उपमेयर कार्यक्रम अन्तर्गत सुत्केरी अवस्थामा पोषणयुक्त खानाको महत्त्व दर्शाई पोषणयुक्त खाना खाने बानीको विकास गर्न सुत्केरी आमालाई पोषण खाद्य सामग्री हस्तान्तरण गरिने नीति लिइएको छ। प्राविधिक शिक्षालय स्थापनाका नीति। लमै नगरपालिकाले निजी क्षेत्र सामाजिक क्षेत्रको संयुक्त सहभागितामा प्राविधिक शिक्षालय स्थापना र सञ्चालनको आवश्यक व्यवस्था मिलाउने नीति लगायतका नीति लिएको बताइएको छ। देउखुरीमा रहेको कोरोना आइसोलेसन अस्पतालमा कोरोना पोजिटिभले खाना र बस्नुको व्यवस्थापन राम्रो नभएको गुनासो गरेका छन्। उनीहरूले खाना प्लास्टिकमा पोको पारेर दिएको, घरदेखि आफन्तले पठाएको फलफुल भित्र लैजान नदिएको र एउटा कोठामा 9 जनासम्म राखेको बताएका छन्। सुरुमा स्वास्थ्य कर्मीलाई अलग कोठामा व्यवस्थापन गरिने बताए पनि सुरुवाती चरणमै अन्य बिरामीसँग राखेको एक स्वास्थ्य कर्मीले गुनासो गरेकी छन्।
आइसोलेसनमा बसेका सङ्क्रमितहरूले आफूहरूले दैनिक मासु भात दिनु नपर्ने बताउँदै कम्तीमा पनि कोरोना भाइरससँग लड्न शक्ति दिने पोसिलो खानेकुरा दिनुपर्ने बताएका छन्। साथै उनीहरूले कोरोना सङ्क्रमित पनि यही समाजको हो, पोजिटिभ भए भन्दैमा मानवीय व्यवहार गर्नुपर्ने भन्दै पशुलाई जस्तो दाल भात तरकारी एकै ठाउँमा पोको पारेर प्लास्टिकमा प्याक गरी दिएको भन्दै आपत्ति जनाएका छन्। यो विषयमा बुझ्दा राप्ती गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक नारायण राउतले आफूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिए। आइसोलेसनको व्यवस्थापन सबै नेपाली सेनाले गरेको छ, यो बारेमा हामीलाई भन्दा सेनालाई सोध्नुस्, राउतले भने। 4वटा स्थानीय पालिकाले बजेटको जोहो गरेर सञ्चालनमा ल्याएको 100 बेडको आइसोलेसन अस्पतालमा अहिले 3 जना महिला र 13 पुरुष गरी 16 जना सङ्क्रमित रहेका छन्। खास गरी देउखुरीका 4वटा स्थानीय पालिकालाई मध्यनजर गरेर सञ्चालन गरिएको आइसोलेसन अस्पतालमा प्युठान, कपिलवस्तु, बाँके लगायतका जिल्लाहरूबाट कोरोना सङ्क्रमितलाई उपचारका लागि ल्याउन सकिने भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 3 मौरीघाट स्थित राप्ती प्राविधिक शिक्षालयलाई कोरोना आइसोलेसन बनाइएको छ। आइसोलेसन अस्पतालको सम्पूर्ण व्यवस्थापन नेपाली सेनाले गरेको छ। नेपाली सेनाको 1 टुकडी क्याम्प स्थापना गरेर खटिएको छ। राप्ती गाउँपालिका स्वास्थ्य शाखा संयोजक नारायण राउतका अनुसार हाललाई महिलाको हकमा 9 जना र पुरुषको हकमा 7 जनासम्म राख्न सकिने गरी बेड तयार गरिएको छ। फराकिलो ठाउँ भएकाले यसरी मिलाइएको हुनुपर्छ, संयोजक राउतले भनेका छन्। यही ज्येष्ठ 28 गतेदेखि सञ्चालनमा आएको देउखुरी स्तरीय आइसोलेसनमा व्यवस्थापन गर्नुपर्ने थुप्रै काम बाँकी रहेका छन्। उपचारमा खटिने स्वास्थ्य कर्मीका लागि बेड बिस्तराको अझै पनि अपुग रहेको संयोजक राउतको भनाइ छ। दाङको बेलझुन्नीमा कोरोना आइसोलेसन अस्पतालमा कोरोना पोजिटिभको सङ्ख्या बढ्दै गएपछि र उपचारमा समस्या हुने भएपछि विकल्पको रूपमा देउखुरीका 4वटा स्थानीय पालिकाले 15-15 लाख रुपियाँ जम्मा गरेर देउखुरी स्तरीय आइसोलेसन अस्पताल सञ्चालनमा ल्याइएको हो। कोरोना रोकथामलाई उच्च प्राथमिकतामा राख्दै नगरभित्र पर्याप्त औषधि व्यवस्थापन गर्ने, क्वारेन्टाइनलाई थप व्यवस्थित बनाउने भएको छ। त्यसैगरी आगामी बजेटमा उपमहानगरपालिकाले सडक स्वास्थ्य र कृषि उत्पादनलाई प्राथमिकतामा राखेको नगर प्रमुख घनश्याम पाण्डेले बताएका छन्। महानगरपालिकाले स्वास्थ्य, कृषि, रोजगारी, शिक्षा लगायतका कार्यक्रमलाई अघि सारेको छ। यस्तै मातृ शिशु कार्यक्रमलाई निरन्तरता दिने भएको छ। मातृ शिशु मृत्युदर कम गर्न किशोर किशोरीमा स्वास्थ्य सेवा विस्तार गरिने भएको छ। तुलसीपुरलाई आगामी 2 वर्षमा मोतियाबिन्दु बनाउने मुक्त बनाउने, राप्ती प्रादेशिक अस्पतालमा विशेषज्ञ सहितको सेवा सञ्चालन गर्ने, बेलझुन्नीको कोरोना अस्पताललाई सरुवा रोग अस्पताल बनाउने नीति ल्याइएको छ। यसैगरी तुलसीपुर उपमहानगरमा रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने, कर्मचारीको क्षमता वृद्धि गर्ने नीति तथा कार्यक्रम उपमहानगरपालिकाले ल्याएको छ। लमैमा औद्योगिक ग्राम स्थापनाका लागि डिपिआर तयार भएको छ। लमै नगरपालिका वडा नम्बर 7 हस्नापुरमा औद्योगिक ग्राम स्थापनाका लागि नगरपालिकाले सिद्धार्थ इन्स्टिच्युट अफ रिसर्च कन्सल्टेन्सी प्राली बुटोलसँग विस्तृत परियोजना रिपोर्ट तयार गर्ने र परामर्श सेवा खरिदका लागि सम्झौता गरेको थियो। सरकारले चालु आर्थिक वर्ष 2076-77मा प्रत्येक प्रदेशमा 10 वटाका दरले 70 वटा औद्योगिक ग्राम स्थापना गर्ने नीति ल्याएको छ। सोही अनुरूप उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्थानीय तहहरूलाई औद्योगिक ग्रामका लागि आवश्यक जग्गा व्यवस्थापन गर्न आग्रह गरेको थियो। नगरपालिकाले विश्लेषण र अध्ययन गरी वडा नम्बर 7 साबिक 3 क किता नम्बर 315 को जग्गामा औद्योगिक ग्राम स्थापनाका लागि विस्तृत परियोजना रिपोर्ट तयार गर्न कन्सल्टेन्सीसँग सम्झौता गरेको थियो। दाङमा बालिका बलात्कार प्रयासको आरोपमा 3 जनालाई प्रहरले पक्राउ गरेको छ। लमै नगरपालिका वडा नम्बर 6 की 13 वर्षीय बालिका बलात्कार प्रयास गरेको आरोपमा इलाका प्रहरी कार्यालय गढवाले 3 जनालाई पक्राउ गरेको छ। बलात्कार प्रयासको आरोपमा गढवा गाउँपालिका वडा नम्बर 6 मनिकापुर बस्ने 3 जनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय गढवाका प्रहरी निरीक्षक भरत सिंह राठौरले जानकारी दिए। पक्राउ परेका क्रमशः 19 र
20 रहेको गढुवाका प्रहरी प्रमुख राठौरले जानकारी दिए। बालिकालाई केही दिन अघि उनीहरूले ललाई फकाइ गरी गढुवातर्फ लगेका थिए। सोही समयमा उक्त घटना घटेको बुझिएको छ। पीडित परिवार बालिकाको परिवारजन र आफन्तले किटानी जाहेरी दिएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पीडित बालिकाको मेडिकल रिपोर्टमा पूर्ण रूपमा बलात्कार भएको नदेखिए पनि बलात्कारको प्रयास भएको देखिएको छ। दाङमा जेसीबी जलाएको आशंकामा प्रहरीले विप्लव समूहका इन्चार्जलाई पक्राउ गरेको छ। प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका बिजौरी मानपुर र डुरुवा इन्चार्ज मदन केसीलाई बिजौरीबाट बिहिबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। उनलाई केही समय अघि तुलसीपुरको ग्वारखोलामा जेसीबीमा आगजनी गरेको आशंकामा पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। पैसा पनि लैजाने, एक्साभेटरमा पनि आगो लगाउने, यस्तालाई छोड्नुहुन्न, एक प्रहरी अधिकारीले भने। ग्वारखोला र देउखुरीमा गरी 6वटा जेसीबीमा आगजनी गर्ने विप्लव माओवादीका कार्यकर्ता नै रहेको प्रहरीले आशंका गरेको छ। आम्दा नेपालले गढुवा गाउँपालिकाका विभिन्न स्थानहरूमा गरी 8वटा स्वास्थ्यका भवनहरू बनाउँदै गरेको परियोजनाका प्रबन्धक राजेन्द्र रुचालले जानकारी दिएका छन्। जस अन्तर्गत आम्दा माइनसको सहयोग र आम्दा नेपाल तथा मातृ शिशु स्वास्थ्य परियोजना अन्तर्गत गढुवाका वडा नम्बर 1 कालाकाटीमा बिहिबार सामुदायिक स्वास्थ्य इकाइको भवन शिलान्यास भएको छ। गढुवा गाउँपालिकाका अध्यक्ष सहजराम यादव, गाउँपालिकाका प्रवक्ता बाबुराम अधिकारी र आम्दा नेपाल स्वास्थ्य परियोजनाका प्रबन्धक राजेन्द्र रुचालले संयुक्त रूपमा उक्त भवनको शिलान्यास गरेका हुन्। कुल 48,34,000 को लागतमा तयार हुन थालेको सो भवन कुवर ड्रेवेजेबी निर्माण कम्पनी बलम्बो काठमाडौँले 6 महिनामा तयार गरेपछि गाउँपालिकालाई हस्तान्तरण गर्ने आम्दा नेपाल मातृ शिशु स्वास्थ्य परियोजनाका प्रबन्धक राजेन्द्र रुचालले जानकारी दिएका छन्। आम्दा नेपालको उक्त परियोजना मार्फत यस वर्ष गढुवा 2 चिमचिमेमा 49,11,673 को ठेक्कामा अर्को सामुदायिक भवन शिलान्यासको तयारीमा रहेको जानकारी भएको छ। यसैगरी स्वास्थ्य सेवाबाट पछाडि परेको गढुवा 8 कोइलाबासको मुसी नाका तथा खबरी नाकामा यसै वर्षको अक्टोबरसम्म सम्पन्न हुने गरी गाउँघर क्लिनिकहरू बन्दै गरेको परियोजनाका प्रबन्धक रुचालले जानकारी दिएका छन्। नेपालमा थप 426 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 426 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 426 जनामा संक्रमण देखिएको हो। शुक्रबार थपिएका 426 सहित नेपालमा संक्रमितको संख्या 8,274 पुगेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा थप 216 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 1402 पुगेको छ। कुल संक्रमित मध्ये 22 जनाको ज्यान गएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका 74 जिल्लामा संक्रमण देखिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी स्वीकार नगर्ने बताएका छन्। शुक्रबार चिनिया कम्युनिस्ट पार्टीसँगको भिडियो कन्फरेन्समा अध्यक्ष प्रचण्डले सैन्य गठबन्धनसँग जोडिएका कुनै पनि आर्थिक सहायता स्वीकार नगर्ने स्पष्ट पारेका हुन्। अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी पास गर्न जोडबल गरिरहेका बेला अध्यक्ष प्रचण्डको यस्तो भनाइ सार्वजनिक भएको हो। अध्यक्ष प्रचण्डले नेपालको संविधानसँग बाजिने सुरक्षा गठबन्धनसँग जोडिएको सहयोग स्वीकार नगर्ने बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी आफ्नो परराष्ट्र नीति सञ्चालन गर्दा यो तथ्यप्रति पूर्ण रूपमा सचेत छ उनले भनेका छन्। नेपालको सार्वभौम स्वतन्त्रता र गैर हस्ताक्षरित नीतिलाई सम्मान गर्ने मित्र देशहरूको कुनै पनि विकास समर्थनलाई स्वागत गरिनेछ। संविधान विरुद्धका सुरक्षा सहित संलग्न कुनै पनि प्रकारको
सहयोग स्वीकार गर्न सकिँदैन उनले भने। त्यस्तै उनले चिनिया जनताको एकता, दृढता, त्याग, समर्पण र मानवाधिकारको अदृश्य रोग विरुद्धको युद्धमा चीनको कम्युनिस्ट पार्टीले निर्देशित गरेको अनुकरणीय प्रदर्शन सराहनीय भएको बताएका छन्। त्यस्तै अध्यक्ष प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी चीनको कम्युनिस्ट पार्टीसँग मिलेर साझा विकास, समृद्धि, शान्ति र सद्भावको लागि काम गर्न चाहेको बताएका छन्। बेल्ट एन्ड रोड इनिसिएटिभको एक हिस्सा भएकोले हामी पूर्ण रूपमा विश्वास गर्दछौँ कि BRI-ले नेपाल जस्ता देशहरूमा साझा विकासको अवसर ल्याउन सक्छ। हामी हिमाल पार ट्रान्स हिमालयन बहुआयामी कनेक्टिभिटी नेटवर्कको विषयवस्तुको विकास मार्ग अनुसरण गरेर समुदायको विकास गर्न सक्दछौँ उनले भनेका छन्। म विश्वासका साथ भन्न सक्दछु कि चीन र नेपाल दुःखमा मित्रहरू हुन्। यस सम्बन्धमा म गरिबी उन्मूलनका लागि दुई कम्युनिस्ट पार्टीहरूबीच सहकार्यका माध्यमबाट अगाडि बढ्न सक्यौँ भने कामना गर्न चाहन्छु। त्यस्तै अध्यक्ष प्रचण्डले नेकपालाई विदेश नीतिमा पूर्ण ज्ञान रहेको बताएका छन्। हामी कुनै पनि द्विपक्षीय मुद्दाहरू कुनै पनि मैत्री देशहरूसँग कुराकानीको माध्यमबाट समाधान गर्न चाहन्छौँ र कुराकानी सार्वभौम, समानता, पारस्परिक सम्मान र साझेदारीमा आधारित हुनुपर्दछ। हामी विश्वास गर्दछौँ कि सभ्य विश्व जबरजस्त, डराउने र आत्मनिर्भरको बीचमा राष्ट्रहरू बीचको द्वन्द्व सुल्झ्याउन कुनै भूमिका हुनु हुँदैन उनले भनेका छन्। अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। लमै नगरको प्राथमिकता कोभिड-19 का कारण बेरोजगार भएकालाई रोजगारीका अवसर बढाउने कार्यक्रम। देउखुरी आइसोलेसनमा बसेका सङ्क्रमितलाई प्लास्टिकमा राखेर खाना दिएको गुनासो। लमैमा औद्योगिक ग्राम स्थापनाका लागि DPR तयार। दाङमा बालिका बलात्कार गरेको आरोपमा 3 जना पक्राउ। दाङमा प्रतिबन्ध नेकपा विप्लवका केसी प्रहरी नियन्त्रणमा। र नेपालमा थप 426 जनामा कोरोना सङ्क्रमण। सङ्क्रमितको सङ्ख्या 8274 पुग्यो। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले MCC स्वीकार नगर्ने उद्घोष। आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।